भाइहरु हेर्दै हुनुहुन्छ गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपाल। गुड मर्निंग नेपालको प्रसारणमा तपाईलाई स्वागत छ। नमस्कार। गुड मर्निंग। नमस्कार। गुड मर्निङ। शुभ प्रभात। कान्तिपुर टेलिभिजनको नियमित बिहानी शो गुड मर्निङ नेपालमा तपाईँलाई स्वागत छ। म सबिना कार्की र म विकास थपलिया। दर्शकहरू, हामी गुड मर्निङ नेपाल गरिरहेका छौँ। भनिन्छ, सम्भावनाको न कुनै उचाइ हुन्छ न कुनै गहिराइ हुन्छ, सम्भावनाहीन त सम्भावना मात्रै हुन्छ। र भविष्यको गर्वमा के छ भने कसैलाई पनि थाहा हुँदैन, जस्तो कि करण केसीलाई। कुनै बेला नेपालमा पासपोर्ट बनाउन आएका, विदेश जानको लागि पासपोर्ट बनाउन आएका करण केसी अहिले नेपाली राष्ट्रिय क्रिकेट टिमका एक प्रभावशाली खेलाडीका रूपमा स्थापित भएका छन्। उनै करण केसी आज हाम्रो गुड मर्निङ नेपालमा छन्। एकदमै इमोसनल खालको, अलिकति गम्भीर खालको इन्ट्रोडक्सन गरायो करण केसीको, होइन? सो हामी स्वागत गरिहालौँ करणलाई। स्वागत छ करण। थ्याङ्क यू। के छ हालखबर? ठिक छ। होइन, पोखरा हुनुहुन्थ्यो यहाँ काठमाडौँ? म अहिले काठमाडौँ थिएँ, 7-8 days भयो काठमाडौँ नै छु अहिले। इन्जुरी भयो थियो होइन, त्यो लास्ट गेमले गर्दा गौतम बुद्ध कपमा, अनि त्यसको लागि चाहिँ अहिले इन्जुरीमा रिहाब गर्न चाहिँ म यहाँ काठमाडौँ नै आएको। कस्तो छ चोट? अहिले अलि भनौँ न रिकभरी हुँदैछ, 80-90% चाहिँ रिकभर भएछ। अब हाम्रो फिजियोथेरापी हुनुहुन्छ नेपाल टिमकै, अनि तिम्रोसँग चाहिँ अहिले चाहिँ रिहाब गरिरहेको छु। 80-90% चाहिँ रिकभरी छ। फाइन हुने क्रममा हुनुहुन्छ, तर फिट चाहिँ देखिनुहुन्छ नि, यसको चाहिँ राज के हो? आज मर्निङमा हाम्रा दर्शकहरूलाई टिप्स पनि दिइहाल्नुहोस् तपाईँ फिट हुनुको राज चाहिँ। अब फिट हुन, अब क्रिकेट प्लेयर भएपछि त, एथलिट भएपछि त आई थिङ्क अब फिट नै हुनु पऱ्यो होइन। अब त्यो मर्निङ रुटिन, अब इभिनिङ रुटिन चाहिँ अब त्यो जोस 7 days नै हुन्छ होइन। अब मर्निङ अब जिम सेसन, ट्रेनिङ सेसन, अनि इभिनिङ पनि ट्रेनिङ सेसन, जिम सेसन, त्यो चाहिँ रेगुलर नै हुन्छ। त्यही भएर आई थिङ्क अब ढिलो त भइसकेको छ होइन, बधाई दिन, तर पनि अब आज हामीले प्रत्यक्ष भेटिरहेका छौँ, यहाँलाई बधाई छ। टी10 लिगमा आबद्ध हुनुभएको छ पुणे डेभिल्समा। हजुर, थ्याङ्क यू। एक्सपेक्टेसन थियो तपाईँलाई जब तपाईँले भर्नु भएको थियो? अब पहिला पनि होइन लिग जोरुको लागि अप्लाई नै गरेको होइन, फर्महरू चाहिँ भरेकै थिएँ। अब खासै अब नेपालबाट खासै अब 1-2 होइन, पाराजाई हुनुभयो, सन्दीप भयो, अनि त्यसपछि सोमपाल भयो, अनि त्यसपछि अलिकति आश्य होइन एज अ अलराउन्डर, किनकि अब T20 अब भनौँ न सर्ट फर्मेटमा आई थिङ्क अब अलराउन्डर नै होइन, धेरै खोज्छन्, अलिकति आस्तै आश गरे नै होइन फर्म भरेको। अनि मलाई त्यस्तो कन्फर्म चाहिँ थिएन होइन, अब हेरौँ के हुन्छ भनेर होइन। अब त्यो अक्सन पनि होइन अनलाइन अब हेर्न चाहिँ सोचिरहेको थिएँ, अब एकछिन हेरेँ अनि त्यही अब 10 बजेतिर होइन निन्द्रा लगाइहालेँ, अनि 10 बजे सुतेँ कि। आफ्नो नहेरी सुतेको? मैले एकछिन हेरेँ अनि त्यसपछि निन्द्रा ल्याइहालेँ, अनि त्यसपछि सुत्दिएँ कि। सपना कस्तो देख्नु भएको थियो? सपना त अब त्यो चाहिँ याद भएन। उसले अब आफ्नो आफू पिक नभएको नहेरिकन सुते होइन, कसले भन्यो त कि बिहानै थाहा भएको? बिहानै फोनहरू, अब फोन चाहिँ साइलेन्टमै थियो राति, त्यो त थाहा छ मलाई, एकदमै धेरै गाह्रो भएको थियो। अनि त्यो पाराजाईहरूले मेसेज गरेको थियो होइन, सोमले मेसेज गरेको थियो, अनि धेरै मेसेज आएको थियो होइन, अब भनौँ न इन्स्टाहरू उसमा पनि, फेसबुकहरू, फ्यान्सहरूले पनि मेसेज गरेको थियो, अनि अनि खुसी लाग्यो होइन बिहान उठेर। अब अनि फर्ममा फोन गरेपछि अब पाराजाईलाई थ्याङ्क यू भने, सोमले फोन गरेँ होइन, अनि 2-3 फोन गरेको थियो, अनि खुसी लाग्थ्यो होइन। अनि त्यो चाहिँ सबै हेऱ्यो, अनि सानो सानो भिडियो पनि बनाएको थियो त्यो प्ले, कति फ्यानहरूले होइन मलाई सेन्ड गरेको थियो त्यो अक्सनको चाहिँ कसरी पिक भयो भनेर, अनि त्यो चाहिँ हेरेँ, अनि चाहिँ एकछिन चाहिँ खुसी नै लाग्यो। अघि मैले इन्ट्रोडक्सनमा पनि भने कि तपाईँ विदेश जानको लागि पासपोर्ट बनाउन नेपाल आएको मान्छे, अहिले नेसनल क्रिकेट टिममा हुनुहुन्छ, अलिकति तपाईँको यात्राको बारेमा बताइदिनुहोस् न। अब भनौँ न अब मैले क्रिकेट सुरु गरेँ चाहिँ इन्डियाबाट नै हो होइन, इन्डियामा अब स्कुलदेखि नै आई थिङ्क 2nd-3rd class नै म क्रिकेट, अब फ्यामिलीमा 3 दाइ 3 दाइभाइ होइन, 3 जना चाहिँ क्रिकेटलाई मन पराउने कि, अनि त्यहाँबाट अब 3 जनैसँगै खेल्ने होइन, त्यहाँबाट क्रिकेट सुरु भयो। अनि त्यसपछि स्कुलमा अब आई थिङ्क 8-9 आई थिङ्क स्कुल लेभल पनि खेलेँ होइन, स्कुल लेभल अब स्कुल गटेपछि त्यसपछि चाहिँ अब त्यो त्यहाँ त अब इन्डियामा एकाडेमीहरू हुन्छ, त्यहाँ जोइन गर्नलाई अब भनौँ न फ्यामिलीलाई पनि भन्यो, अनि त्यसपछि चाहिँ फ्यामिलीले पनि अब खासै इन्ट्रेस्ट दिखाएन होइन, अनि त्यसपछि गाली चाहिँ त्यस्तो गर्नुहुन्थेन होइन, अब स्कुलमा अब त स्कुलमा त पढ्ने पनि अनि खेल्ने पनि होइन, त्यति बेला चाहिँ त्यो रेगुलर नै भयो। स्कुल लेभल सकियो त्यसपछि चाहिँ
त्यसपछि चाहिँ त्यो रेगुलर क्रिकेट चाहिँ भनौँ न त्यो एकाडेमिक हुन्छ नि क्रिकेट चाहिँ रेगुलर भएन त्यो अब लोकल क्रिकेट हुन्छ नि अहिले चाहिँ हेर्छौँ नि शनिबार शनिबार खेल्छन् त्यस्तो क्रिकेट चाहिँ चलिरहेको थियो कि जो अब इन्डियामा भनौँ न इन्डियामा त अब 7 days नै क्रिकेट होइन अब त्यो 7 days नै बिजी कि क्रिकेटमा त्यो एकाडेमिक पनि होइन तर त्यो गली क्रिकेट हुन्छ नि त्यो क्रिकेट चाहिँ 7 days नै खेल्थेँ कि त्यहाँबाट इन्ट्रेस्ट तपाईँको बुवा आमाको चाहना थियो छोरा क्रिकेटर बनोस् भनेर त्यति बेलादेखि नै अब स्कुल होइन स्कुल टाइममा चाहिँ अलिकति सपोर्ट पनि थियो होइन किनकि अब स्कुल टाइममा त स्कुलमै जाने स्कुलमै खेल्ने हुन्थ्यो अब सिक्योर पनि भयो नि त फ्यामिलीबाट कि स्कुलमै खेल्छ स्कुलमै अन्त बाहिर कहीँ जान्न भनेर त्यो त्यति बेला सपोर्ट थियो अनि पछि चाहिँ अब हुन्छ नि स्कुल सकेपछि अब त्यसपछि बिहान निस्किने 6 बजे निस्किने अर्को दिन बिहान 6 बजे आउने दिनमा पनि खेल्ने रातमा पनि खेल्ने अनि टेन्सन हुन्थ्यो कि घरमा पनि छोरा कहाँ गयो कहाँ गयो भनेर अनि टेन्सन गर्दा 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 त्यसपछि चाहिँ होइन रात पनि खेल्ने कि म क्रिकेट चाहिँ हेर्दैन कि खासै एकदम कमै हेर्छु कि क्रिकेट एकदम कमै के हेऱ्यो भने त त्यो हाइलाइट्स हेऱ्यो नि त त्यो फुल क्रिकेट चाहिँ एकदम कम हेर्छु कि किन त्यस्तो केही कारण छ अथवा आई थिङ्क खेल्ने इन्ट्रेस्ट भएर पनि होला अब खेलिन्छ अनि किन हेर्ने भन्ने हुन्छ नि त तर कहिलेकाहीँ चाहिँ अब हुन्छ नि अब फेभरेट प्लेयरहरू खेलिरहेको हुन्छ तिनीहरूको गेमहरू अब म त्यो अब युट्युबमै पाउँछ होइन मेरो फेभरेट प्लेयर चाहिँ सेन वाट्सन अस्ट्रेलियाको अनि कुन बेला चाहिँ अब नेपाल आएर अलिकति अब यहाँले भन्नुभयो नि बच्चा बेलाको त कुन बेला क्लिक भयो कि अब नेपालबाट खेल्ने अथवा सडनली भयो कि के भयो अब म इन्डिया आउँदा चाहिँ मलाई थाहा थिएन कि खासै नेपालमा पनि क्रिकेट हुन्छ भनेर होइन अब म नै अब भनौँ न फर्स्ट टाइम नेपाल आएको होइन अनि त्यसपछि अब मम्मी ड्याडीले अब पठाइदिनु भयो किनकि दुइटै दाइ बाहिर हुनुहुन्थ्यो होइन अनि दाइथिम नै जा होइन नेपाल गएर भाषण बनाएर अब दाइथिम नै जा भनेर अनि त्यसपछि चाहिँ यता आएर होइन मैले चाहिँ टिभीमा हेरेँ हो अन्ति वर्ल्ड कप भइरहेको थियो होइन T20 वर्ल्ड कप नेपालको अनि अफगानिस्तान हङकङसँग गेमहरू चाहिँ मैले टिभीमा हेरेँ हो कि अनि त्यसपछि मलाई थाहा भएको थियो कि नेपालमा पनि क्रिकेट हुँदो रहेछ भनेर त्यति बेला अब कस्तो त्यो इन्डियामा त अब गली गलीमा जाँदा गलीमा पनि गएँ क्रिकेटै हुन्छ होइन अब यहाँ त अब खासै त्यति फुटबलको क्रेज थियो होइन नेपालमा अनि त्यसपछि चाहिँ अब क्रिकेट हुँदो रहेछ टिभीमा हेरेर होइन त्यति बेला मनमा आयो कि ट्राई गर्छु कि भन्ने होइन किनकि अब मैले हेरेँ नि त क्रिकेट अनि म पनि अब खेल्ने होइन अब त्यसपछि चाहिँ अब नेपालबाटै ट्राई गर्छु प्लेयरले खेल्दै हुनुहुन्थ्यो जस्तो कि त्यति बेला सायद पारस खड्का ज्ञानेन्द्र मल्ल शक्तिभूषणहरू खेल्दै हुनुहुन्थ्यो चिन्नु भएको थियो उहाँहरूलाई म होइन एज अ प्लेयर चाहिँ अब टिभीमै हेरेको कि फर्स्ट टाइम नै त्यो अब फेसबुक कहीँ चिन्थेन क्या होइन अनि त्यसपछि चाहिँ फर्स्ट टाइम नै टिभीमा हेरेको अहिले सागर दाई सुभाष दाईको ब्याटिङ चलिरहेको थियो होइन त्यति बेला अनि त्यो कस्तो लाग्थ्यो अब इन्डियाको क्रिकेट हेरेको होइन त्यो फास्ट क्रिकेट होइन अब नेपालको क्रिकेट अलि स्लो हेर्दा चाहिँ स्लो भयो कि क्रिकेट जस्तो लाग्थ्यो क्या होइन अनि त्यो अब फर्स्ट टाइम नै हेरेको होइन नेपालले क्रिकेट खेल्दा चाहिँ अब चाहिँ म पनि ट्राई गरौँ कि भन्ने भयो कि अनि यताउता गर्दा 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 यताउता उता सबै ठाउँमा हेर्दा हेर्दा चाहिँ लास्ट टाइममा चाहिँ अब पोखराबाट सेलेक्ट भएँ होइन पोखराबाट सेलेक्ट भएपछि क्लोज क्याम्पमा त होइन क्लोज क्याम्प भइसक्यो त्यो त्यसपछि एक्स्ट्रा प्लेयर्सहरू आई थिङ्क नेट बोलर्स चाहिनु मलाई बोलाएको थियो कि पोखराबाट काठमाडौँ अनि काठमाडौँ चाहिँ सेकेन्ड टाइम थियो मेरो त्यति बेला रातिको बस चढेर होइन अनि यहाँ एक दाइले पिक गर्नुभयो मलाई सुन्दरामा अनि सुन्दराको होटलमा बसेको होइन होइन मनोज कटवाल दाई हुनुहुन्थ्यो हजुर सेलेक्टर सेलेक्टर हुनुहुन्थ्यो कि अब त्यति बेला होइन त्यति बेला चाहिँ कस्तो लागेको थियो काठमाडौँ बिहानै आउँदा सेकेन्ड टाइम त्यति राम्रोसँग थाहा थिएन होला मलाई थाहै थिएन अब कहाँ जाने होइन कहाँ जाने भनेर मलाई थाहा थिएन अनि त्यो दाइले चाहिँ यहाँ यो ठाउँमा आऊ होइन यो चोकमा झरेपछि म तिमीलाई पिक गर्छु भन्यो अनि त्यो चाहिँ त्यहाँ आएर मैले पिक गरेँ कि 14 विश्वकप होइन 14 विश्वकप खेलेको र विश्वकप हेरेर 15 एक वर्ष डेढ वर्षको ग्यापमा तपाईँ राष्ट्रिय टिममा हुनुहुन्थ्यो कस्तो लाग्छ यति छोटो समयमा नै नेसनल टिममा हुँदा अब त्यही भन अब नेपालको बारेमा मलाई थाहै थिएन होइन क्रिकेटको बारेमा अनि कस्तो रहेछ भने चाहिँ अब एक वर्षै नै होइन एक वर्ष अब आई थिङ्क म त पहिलादेखि नै क्रिकेट खेलिरहेको नि त अनि त्यो चाहिँ बेनिफिट भयो कि किनकि पहिलादेखि क्रिकेट खेलेर क्रिकेटको बारेमा नलेज रहेछ अलिकति होइन अनि
त्यो खेल्दा खेल्दा चाहिँ अलि सजिलो भयो क्या किनकि अब नयाँ प्लेयर भएपछि नयाँ क्रिकेट सिक्ने होइन नेपालबाट क्रिकेट सिक्ने एकाडेमिक लिने होइन त्यो चाहिँ त्यो भएको भए अलि टाइम लाग्थ्यो होला होइन म पहिल्यैदेखि खेलिरहेको होइन पहिल्यैदेखि त्यो गेमहरू बुझिरहेको भएर आई थिङ्क त्यो एक वर्षमा चाहिँ सक्सेस भयो कि विकास हामीले भन्छौँ नि विश्वकप भनेको कति धेरै युथ यङ प्लेयरहरूलाई आफ्नो भविष्य त्यो खेलमा खोज्नेहरूलाई इन्सपायर गर्छ भनेर विश्वकप खेल्न किन महत्त्वपूर्ण छ किन जरुरी छ भन्ने एउटा इक्जाम्पल पनि हो हामी विश्वकपको थ्रु धेरै नेपालले नेपाली क्रिकेटमा नयाँ खेलाडीहरू आएका छन् हामी करणसँग अरू थप कुराकानी गर्नेछौँ अहिलेलाई पालो भएको छ ब्रेकको गुड मर्निङ नेपालमा पुनः स्वागत छ हामीसँग स्टुडियोमा हुनुहुन्छ नेपाली राष्ट्रिय क्रिकेट टिमका खेलाडी नेसनल प्लेयर करण केसी यहाँलाई पुनः स्वागत छ तपाईँको बोलीमा नि अलिकति अझै पनि इन्डियन टोनहरू आइरहेको छ होइन मिठास छ मिठास छ सुरु सुरुमा कतिको गाह्रो भयो यहाँ घुलमिल हुनलाई अब सुरुमा इन्डियाबाट आउँदा होइन नेपाली नआउने होइन त्यो जो बोल्दा पनि होइन सुन्ने मात्रै होइन अनि के रिप्लाई गर्न खोज्दा चाहिँ त्यो नआउने के अनि दुई दिन त भट ज्वरो निस्किने होइन त्यसपछि चाहिँ फेरि अरूजना पनि हाँस्ने के किनकि त्यो नेचुरल नभएर होइन त्यो देखिन्थ्यो कि जबरजस्ती होइन त्यो ट्राई गरिरहेछ भन्ने होइन अनि त्यो गाह्रो भयो होइन एक दुई वर्ष चाहिँ एकदम गाह्रो भयो अब सुरु सुरुमा अब एक वर्ष भएन पनि एक वर्षपछि चाहिँ आएको एक वर्षपछि टिममा पऱ्यो होइन त्यसपछि अब इन्टरभ्यू लिँदा चाहिँ होइन अब के बोल्ने के बोल्ने होइन किनकि अब नेपाली नआउने होइन त्यो चाहिँ अब त्यो चाहिँ एकदम गाह्रो भयो कि अहिले त ठिकठाक एकदम राम्रो सुनिन्छ नेपाली पनि त्यो बोल्दा मान्छे मसँग बोल्दा पनि त्यसले थाहा पाइहाल्छ कि कि म इन्डियाबाट आएको भनेर होइन त्यो नेपाली क्लियर नभएर अब हामी T10 लागौँ होइन अब T10 अब एकदमै छोटो खेलियो त अब 10 ओभरमै अब यहाँको त पछिल्लो समय यहाँ जसरी पर्फर्म गर्नुहुन्छ एकदमै फिट हो जस्तो लाग्छ तपाईँको पर्सनली एक्सपेक्टेसन के छ यो अब पर्सनली भन्दा होइन त्यो एकदम 10 ओभरको गेम्स होइन एकदम फास्ट हुन्छ होइन अब फर्स्ट टाइम नै होला होइन त्यस्तो गेम T20 कस्तो हुन्छ भने अब 10 त्यो ब्याटिङ पनि बलिङ पनि होइन फास्ट चाहिँ फास्ट हुन्छ तर अब भनौँ न अलिकति T10 भनेको छ अलिकति फास्ट होइन 2 ओभर मात्रै बलिङ गर्न पाउने अनि ब्याटिङ आएपछि रोक्न नपाउने सुरुदेखि नै अब एट्याक गर्न पर्ने अब त्यो चाहिँ त्यसको लागि पनि अब माइन्ड सेट कस्तो हुनु पऱ्यो भने चाहिँ अब त्यो प्लानै गर्नु पऱ्यो कि अब बिचमा गएर यस्तो गर्छु भन्ने त्यो यति फास्ट हुन्छ कि त्यो सोच्नभन्दा अगाडि नै सब भइहाल्छ कि अनि त्यही भएर त्यो अहिले चाहिँ प्लान गरिरहेको छु किनकि अब प्र्याक्टिसमा छैन नि त एङ्कलले गर्दा चाहिँ अलि त्यो गाह्रो भएछ होइन अनि चाहिँ अहिले चाहिँ माइन्डले नै प्लान गरिरहेको छु कि माइन्डले एकदम कस्तो नि त्यो सेट बनाइरहेको छु कि आई थिङ्क अब यस्तो भयो भने यस्तो हुन्छ कि यो आयो भने यो अब प्लेयरहरू हेऱ्यो नि त T10 यो प्लेयर रहेछ होइन आई थिङ्क अब क्रिस गेल होइन अरू अरू ठुलो ठुलो प्लेयरहरू छन् अनि तिनीहरूलाई बलिङ गर्दा कस्तो हुनुपर्छ भनेर त्यो प्लान चाहिँ अब माइन्डमा होइन त्यो प्र्याक्टिस नै गर्न पाएको छैन किनभने T10 तपाईँ सेलेक्सनमा त पर्नुभयो तर एउटा हामी नेपालको प्लेयरहरूलाई एउटा च्यालेन्ज के हुने गरेको देखिन्छ भने प्लेइङ इलेभेनमा चाहिँ परिन्छ कि परिँदैन त्यहाँ प्लेइङ इलेभेनमा पर्नको लागि तपाईँ आफ्नै कुनै स्ट्राटेजी बनाउनु भएको छ स्ट्राटेजी भन्दा पनि अब आई थिङ्क अब भनौँ न एज अ अलराउन्डर होइन अलराउन्डर भनेपछि अब सर्ट फर्मेटको लागि एकदम बेनिफिट हुन्छ होइन अब त्यो बेनिफिटले सोच्दा चाहिँ आई थिङ्क अब 11 पर्न सक्छु कि भन्ने त्यो सोच छ अनि परे पनि नपरे पनि आई थिङ्क अब त्यो प्लान चाहिँ गरिराख होइन किनकि अब गरिरह्यो भने अब गेममा गएर सजिलो हुन्छ भन्ने त्यही भएर त्यो पर्छु कि पर्दैन त्यो सोचेको छैन अब पर्यो भने होइन त्यो त्यसपछिको चाहिँ प्लान गरेछु अहिले टिमहरूसँग कुराकानी भइरहेको छ त्यस्तो कुराकानी त भयो छैन अनि अब एकचोटि फोन आएको थियो होइन अनि यस्तो यस्तो अब कहिले हो कहिलेबाट आउने भनेर त्यो चाहिँ सोध्यो त्यो कस्तो प्लेटफर्म हो जस्तो कि अरू फ्रेन्चाइजिजहरू पनि जहाँ अब नेपाली खेलाडीहरू बिस्तारै त्यस्ता इन्टरनेसनल प्लेटफर्महरूमा जाँदैछन् तपाईँहरू अहिले T10 खेल्न जाँदै हुनुहुन्छ यसले अब नेपाली क्रिकेट प्लेयरहरूको लागि कुनै एउटा माइलस्टोन बन्न सक्छ यस्ता फ्रेन्चाइजीहरू आई थिङ्क अब यो लिग नै अब भनौँ न वर्ल्ड वाइड नै फेमस छ होइन वर्ल्ड वाइड नै फेमस छ अब यो लिगमा अब पर्फर्म गरेर अब भनौँ न T20 अब फर्स्ट सन्दीप भयो होइन त्यसपछि पारजाई हो त्यसपछि सोमपाल कामी होइन अब 3 भयो नि त अब 5 भयो त्यसपछि अब यस्तै राम्रो गऱ्यो भने आई थिङ्क अब नेपाललाई पनि हेरिरहेछ वर्ल्ड वाइड होइन अब सबै लिगहरूमा बोलाइरहेछ अब त्यस्तो
अपर्च्युनिटी होइन अब त्यो अपर्च्युनिटीलाई राम्रो गऱ्यो भने आई थिङ्क अरू प्लेयरहरूले नेपालबाट होइन अरूहरू पनि छन् नि त हाम्रो त फर्मेट नै अब भनौँ न थ्री डेज छैन टु डेज छैन खेल्ने त्यही वान डे र टी ट्वेन्टी हो. एउटा तपाईँहरूले च्यालेन्ज कस्तो भयो भने तपाईँहरूले गर्ने प्रदर्शनले अब संसारभरका क्रिकेट फ्यान क्रिकेटरहरूले हेरिरहेका छन् नि तपाईँहरूले गर्ने प्रदर्शनले यहाँका नेपालको जुन भविष्यलाई एउटा देखाउने जस्तो पनि भयो होइन कि तपाईँहरूले राम्रो प्रदर्शन गर्नुभयो भने नेपालीहरू राम्रो खेल्दा रहेछन् नेपालका प्लेयरहरू लिनुपर्छ भन्ने एउटा उनीहरूमा त्यो म्यासेज पनि जाने भयो. हजुर हजुर अब त्यही एउटा च्यालेन्ज चाहिँ तपाईँहरूले अब त्यही अब त्यो च्यालेन्जले गर्दा पनि अब त्यो च्यालेन्ज भन्दा पनि प्रेसर भयो कि प्रेसर किनकि अब राम्रो गर्नु पऱ्यो होइन किनकि अब नेपालको प्लेयरको लागि होइन नेपालमा सबैजनाले हेरिरहेछ भने अब नेपालको भन्छ नि जेनेरेसन फ्युचर होइन तिनीहरूले हेरिरहेछ भने अब त्यो राम्रो गर्ने प्रेसर पनि हुन्छ. अब जति आउँछ त्यति नै अब होइन जति आउँछ त्यति नै गर्ने किनकि एक्स्ट्रा गऱ्यो भने त्यो उल्टो पर्न सक्छ होइन त्यही भएर अब जति आउँछ त्यति नै गर्ने. जस्तो यहाँको पनि यो फर्स्ट फ्रेन्चाइजी लिग हो विदेशी होइन अब डोमेस्टिकको अब नेपालमा पनि निकै स्तरीय फ्रेन्चाइजी लिगहरू हुन्छन् होइन यहाँको प्रदर्शन त छँदैछ विदेशी फर्स्ट फ्रेन्चाइजी लिग यहाँलाई लाग्छ योबाट अब आफ्नो अरू लिगहरूको लागि पनि मेरो ढोका खुल्छ जस्तो फिल गर्नुभएको छ. अब भने नि अब जे आउँछ त्यही नै गर्ने होइन केही एक्स्ट्रा गर्न खोज्यो भने त्यो ढोका बन्द पनि हुनसक्छ नि त होइन अब त्यही भएर अब जे आउँछ होइन त्यही गर्ने अब सकेसम्म आफ्नो बेस्ट दिने होइन अब मलाई अब भनौँ न नेपालमा अब बोलर होइन त्यसपछि बिग हिटिङको लागि होइन चिन्नुहुन्छ अब त्यही नै गर्नु पऱ्यो कि अब एक्स्ट्रा गर्न खोज्यो भने त अब करणजी तपाईँको नेपाल क्रिकेटमा झन्डै पाँच छ वर्षको एउटा क्यारियर भइसकेको छ यो बिचमा तपाईँको बेस्ट मेमोरी केही छ? बेस्ट मेमोरी नै भनौँ अब फर्स्ट चाहिँ अब हुन न डेब्यु होइन डेब्यु नै अब नेपालबाट जर्सी पाएको होइन नाम लेखेको जर्सी पाउने होइन आई थिङ्क सबभन्दा ठुलो भनौँ न सक्सेस भनौँ न त्यही हो. अब त्यसपछि चाहिँ अब खेल्दै आई थिङ्क त्यो क्यानाडा गयो नि होइन ठ्याक्कै त्यही हामी पनि त्यही कुरा गर्न लागिरहेको थियौँ होइन अब करण केसी अगाडि अनि क्यानाडासँगको त्यो पारी त सायदै अब त्यो लङ टाइमसम्म पनि कुरा हुन्छ होइन अलिकति हामी याद गरौँ न त्यो इनिङ्सलाई. अब त्यति बेला अब भनौँ न अब इम्पोर्टेन्ट गेम होइन त्योभन्दा तिन वर्ष अगाडि पनि त्यही ठाउँमा होइन त्यो गेम खेलिसक्यो डिभिजन टू नै खेलेको होइन त्यसपछि त्यति बेला पनि आई थिङ्क हामीले मिस गरेको चान्स लास्ट गेम चाहिँ केन्यासँग हारेको त्यति बेला जितेको भए त्यो ओडिए पहिल्यै पाउँथ्यो होला होइन त्यसपछि तिन वर्षपछि फेरि गएर होइन त्यही ठाउँमा होइन त्यही अब सबैले थियो नि अब योपालि त जसरी नै जित्नुपर्छ भन्ने अब फर्स्ट गेम नै देखि अब भनौँ न फर्स्ट गेमदेखि न सब गेम चाहिँ क्लोज भएको नि त आई थिङ्क अब लास्ट ओभर लास्ट ओभरतिर सबै आई थिङ्क बसन्ताईको गेम होइन त्यसपछि सोमपाल कामीको होइन त्यसपछि अब मेरो गेम भने चाहिँ अब त्यो चाहिँ अब फाइनल नै भयो नि त फाइनल जस्तै भयो अब जित्यो भने अगाडि जाने हार्यो भने त सकियो. करणजी तपाईँ एकदम हाँस्दै हाँस्दै रमाइलो ढङ्गबाट कुराकानी गर्नुहुन्छ मलाई एउटा सोध्न मन लागेको तपाईँहरूको जुन टिममा छ नि पुल्स क्याम्पहरूमा कहिले प्र्याङ्क गर्नुभएको छ तपाईँहरूले एकअर्कालाई? मैले प्र्याङ्क गरेको चाहिँ अब तिन चारवटा अनि एकचोटि चाहिँ अब भनौँ न कुशल बुर्तेल लाइक कुशल बुर्तेल चाहिँ अब डिनर टाइममा होइन डिनर खाएँ अनि त्यसपछि चाहिँ दुध खाने बानी नि त राति सुत्ने बेला सबैको दुध खाने बानी अनि अब हामीले चाहिँ त्यो तलै डाइनिङ रुममा गएर खाएर खाएँ होइन अनि त्यो भाइले चाहिँ अब माथि आएर होइन रुममै लिएर आयो कि दुध होइन दुध लिएर आयो अनि त्यसपछि वासरुम गयो फ्रेस हुन होइन त्यो ब्रसहरू के गर्न गयो अनि त्यसपछि टेबलमा राखेको थियो दुध होइन म र भारी थियो दुईजना थियो होइन सुशान्त भारी भारी थियो होइन अनि त्यस चाहिँ अब त्यो भित्र गयो अनि के गर्ने भयो अनि त्यो दुध थियो होइन अनि दुध चाहिँ मैले खाइदिएँ कि अनि यति मात्रै छोडिदिएँ अनि त्यसपछि पानी हालिदिएँ कि त्यसमा फुलै पानी हालिदिएँ कि अनि त्यसपछि त्यो आयो होइन बसिनबाट अब राति साढे नौ भइसक्यो थियो होइन त्यसपछि चाहिँ अब त्यो बिर्स्यो कि त्यसले दुध खानै बिर्स्यो कि टेबलमा राख्यो त्यसले बिर्स्यो आएर बेडमा छिर्दियो अनि सुत्न लाग्यो कि अनि अब के गर्ने भयो होइन अब दुधै खाएन त के गर्ने म उठेँ होइन वासरुम जानलाई लाइट अन गरेँ अनि वासरुममा अनि बाहिर निस्क्यो भने यो दुध कसको भने होइन कसले खाएन दुध भने होइन ए मैले बिर्सेँ भनेर त्यो उठ्यो कि बेडबाट अनि त्यसले सिधा आएर होइन वान सटमै पुरै खाइदियो कि अनि त्यसपछि त्यसले फेरि चाहिँ होटलवालाले गाली गर्यो कि यो होटलवालाले कति दुधमा पानी हाल्छ भनेर त्यो सुनेर चाहिँ दुईजनाको हाँसो निस्क्यो कि अनि होइन होइन हामीले पानी हालेको. तपाईँको नेसनल टिममा सबैभन्दा अब हुन त सबै क्याम्पमा बस्दा क्लोज नै हुन्छ त्यस्तो खोइ टिममेट्स अलिक क्लोज हुनुहुन्छ खोइ? क्लोजमा अब सबै क्लोज छन् होइन सबै हाँसी मजा गर्छन् होइन अब क्लोज भन्दा पनि अब सोमपाल क्लोज छ होइन रोहित भाइ क्लोज छ अनि जुनियर स्वर भन्दा पनि सबै क्लोज नै छन् होइन अब कुनै कुनै अब सिरियस टाइप होइन सिरियस भाइहरू अब नबोल्ने होइन
आएर खाना खाने जाने रुममा प्र्याक्टिस गर्ने निस्किने त्यो त्यस्तोहरू पनि छन् तर धेरै जस्तो चाहिँ मिलेरै बस्छ तपाईँको आफ्नो कुराहरू राख्ने अब ब्याट फर्म भएको बेलामा कन्सल्ट गर्ने राम्रो खेलेको बेला नै सेयर गर्ने त्यस्तो कोही हुनुहुन्छ आई थिङ्क त्यो चाहिँ अलि प्रब्लम छ कि किनकि हाम्रो बानी छैन नि त त्यो बोल्ने बाली होइन त्यो सबैले सोधेको चाहिँ गर्लफ्रेन्डको विषयमा हो कि अथवा तपाईँको कुनै तपाईँहरूको कुनै ड्रिम गर्ल छ जस्तो तपाईँहरू क्याम्पमा बस्दाखेरि अब यङ स्टारहरू हुनुहुन्छ तपाईँहरू कोही ड्रिम गर्ल अथवा कोही त्यस्तो डेटिङवाला त कोही छैन तर अब हुन्छ नि त्यो एक्ट्रेसहरू अब म्युजिक भिडियो हेरेर राम्रो लाग्ने होइन अब भनौँ न अहिले चाहिँ अहिलेको चाहिँ नोरा फतेह होइन नोरा फतेह होइन बलिउडको त्यो चाहिँ अहिले एकदम राम्रो लाग्छ भने अब डान्सहरू भिडियोहरू अब त्यो कहिले काहीँ जस्तो यहाँले अघि भन्नुभएको थियो यस्तो टिममा अलिकति कम छ अलिकति कुराहरू सेयर गर्ने भनेर नेसनल टिममा त्यो अलिकति छलफल हुने एकअर्काको सेयर गर्ने चाहिँ कम त्यो कस्तो छ जुनियरले चाहिँ सिनियरसँग खासै कन्सल्ट गर्दैन कि किनकि कस्तो हुन्छ नि त त्यो बानी नै छैन नि त हाम्रो बोल्ने कि अरूको अगाडि गएर ठुलो गएर सोध्ने त्यो बानी छैन कि अब केही भन्यो भने आफैमै राख्ने अनि छोडिदिने कि तर त्यो कन्सल्ट गर्ने बानी चाहिँ छैन कि अलि त्यो चाहिँ अलिक प्रब्लम छ कि त्यो टिम बिल्ड गर्न चाहिँ एकदम हुन पऱ्यो नि त त्यो कन्सल्ट गर्ने उता गएर सोध्ने यता गएर सोध्ने के भयो भने त्यो अलि कम छ होइन आइरहेछ तर जुनियर जुनियर एउटा मलाई लागेको एउटा जिज्ञासा नै क्रिकेटरले क्रिकेट मात्रै खेल्छन् कि अरू स्पोर्ट्स पनि खेल्छन् आई थिङ्क क्रिकेट मलाई कस्तो लाग्छ भने क्रिकेटरले नै सब स्पोर्ट्स खेल्न सक्छ कि जस्तो भनौँ न अब क्रिकेटरले फुटबल पनि खेल्न सक्छ होइन बास्केटबल पनि खेल्न सक्छ जुन गेम पनि खेल्न सक्छ त्यो भनौँ प्रोफेसनल जस्तो त होइन तर खेल्न सक्छ तर अरू स्पोर्ट्सले चाहिँ एकदम गाह्रो हुन्छ कि जस्तो फुटबल प्लेयरले क्रिकेट खेलायो भने होइन त्यो चाहिँ गाह्रो हुन्छ कि अरू स्पोर्ट्सले क्रिकेट खेलायो भने गाह्रो हुन्छ तर क्रिकेट प्लेयरले चाहिँ त्यो सब गर्न सक्छ अन्त्यमा प्रधानमन्त्री कप कहाँबाट खेल्दै हुनुहुन्छ कतिवटा म्याच खेल्नुहुन्छ र टिटेनको लागि जानुहुन्छ आई थिङ्क अब आर्मीमा हो के होइन आर्मीमा आर्मीबाट खेल्ने अब त्यही अब इन्जुरीबाट होइन अब 3-4 days म हेर्ने होइन 3-4 days हेरेर अब कस्तो हुन्छ भने अब त्यो राम्रो भयो भने खेल्ने नत्र त आइथिङ खेल्दैन होला हस् धेरै धेरै धन्यवाद बेस्ट अफ लक यहाँलाई थ्याङ्क यू र यसरी हाम्रो निर्धारित समय करिब सकिसकेको छ सबिना एउटा चाहिँ हिराखानीमा पनि के हुन्छ अरे भने जुन कोइला हुन्छ नि कोइलालाई जति चाप दिन सकियो अथवा जति त्यसलाई चाहिँ ताप दिन सकियो त्यो ताप र चाप दिएको कोइला मात्रै हिरामा परिणत हुन्छ अरे त्यस कारणले गर्दाखेरि जसले अवसर पाउँछ अथवा जसले निरन्तर साधना गरेको हुन्छ उसले मात्रै एउटा सफलता प्राप्त गरेको हुन्छ र त्यस्ता कयौँ कोइलाहरू जो हिरा नबनिकन विदेश गएका छन् र हामीले त्यस्ता हिराहरूलाई चिन्न सकिरहेका छैनौँ र हामीले गुमाइरहेका छौँ त्यस कारणले हामी सबैलाई आग्रह गर्न चाहन्छौँ हिरा कोइलाभित्रको हिरा चिनौँ र त्यस्ता हिराहरूलाई संरक्षण गर्ने र उनीहरूलाई अगाडि बढाउनेको लागि हामी सबै अगाडि बढौँ भन्न चाहन्छौँ अन्त्यमा आजको लागि कार्यक्रमको समय सकिसकेको छ भोलि फेरि नयाँ विषय र प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस् नमस्ते शुभ दिन